जगर फिजाओ दई इलम करो आजई बाटा पर्दे नहीं पिंदे सानो आए अर्जन ये ही करो जाने परे राम रसंग बुझो नि सिप सिको जिति कर समृद्धि को सजान ताजा धर हमरो एउटे आराधना रोजगार हमरो सरकार रोजगार हमरो सरकार। दर्शकवृन्द नमस्कार, कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम लिएर साप्ताहिक रूपमा उपस्थित हुने गर्छौँ एनटिभी, एनटिभी इटहरी अनि एनटिभी कोहलपुरमा। दर्शकवृन्द, हामी यो कार्यक्रममा रोजगारीका कुरा गर्छौँ। सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, विदेश नजाऊ भनेर आग्रह गर्छौँ। ती उपायहरू पनि प्रस्तुत गर्ने गर्छौँ, बताउने गर्छौँ। अनि वैदेशिक रोजगारीमा जानै छ भने ध्यान दिएर जाउँ भनेर के ध्यान दिने, कहाँ सम्पर्क गर्ने त्यो पनि भन्छौँ। त आज भने हामी स्वदेशकै रोजगारीको कुरा गर्दैछौँ। सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, जागिरै पनि खोज्नु पर्दैन भनेर भनिरहेको परिप्रेक्ष्यमा के गर्न सकिन्छ त स्वदेशमा, के गर्ने त त्यो उपाय पनि त हामीले बताउनु पर्यो। त्यसैले गर्दा आज हामी केही उद्यमशीलताका कुरा गर्दैछौँ। केही उद्यमी कृषकहरूसँग अनि व्यवसायीहरूसँग यहाँहरूको भेट गराउँदैछौँ। उहाँहरूका दृश्य अनि आवाजहरू प्रस्तुत गर्दैछौँ जसले हामीलाई पनि प्रेरणा मिल्न सक्छ। आउनुहोस् आज हेरौँ स्वदेशमै उद्यमशीलता अपनाइरहेका, स्वरोजगारी अपनाइरहेका यी उत्साही युवाहरूका यी कथाहरू। ललितपुर जिल्लाको सात दोबाटोमा रहेको कृषि अनुसन्धान परिषद अन्तर्गतको बाह्य अनुसन्धान केन्द्रको आयोजनामा यहाँ बागमती प्रदेशका 60 जना उद्यमी कृषकहरू जम्मा भएका छन्। यी मध्ये कसैले बाख्रा पालन गरेका छन्, कसैले तरकारी खेती गरेका छन् अनि कसैले फलफुल खेती गरेका छन्। जे होस्, फरक फरक कृषि उद्यम र व्यवसाय गर्ने कृषकहरू यहाँ जम्मा भएका छन्। जे होस्, रोजगारीकै लागि विदेश नगई आफ्नै माटोमा केही गर्ने सोच बनाएका यी उद्यमीका पौरखका कथा रोमाञ्चक मात्रै छैनन्, सन्देशमूलक पनि छन्। यी कृषक यहाँ कृषि वैज्ञानिकहरूसँग आफ्ना समस्या राखेर समाधान खोज्न र आफ्ना अनुभव बताएर अरूलाई पनि केही सिकाउन तथा सिक्न आएका हुन्। उद्यमशीलताको यो प्रेरक सन्दर्भमा यी मेहनती र स्वदेशप्रेमी सफल कृषकसँग केही बुझ्न हामी पनि पुग्यौँ। केही बेर कार्यक्रममा अल्मलिएपछि यहाँ उपस्थित कृषकहरूसँग भलाकुसारी गर्न थाल्यौँ अनि सुरु भए सङ्घर्ष, सफलता, आत्मसम्मान अनि उज्यालो भविष्यका कथाहरू। म कृषि पेसामा एउटा कृषि फर्म छ, पशु चाहिँ पालन छ मेरो, र त्यसमा हामी चाहिँ घरको त दुईजना मात्रै हो। फर्म भएकोले बाहिरी एकजना मान्छेलाई सहित राखेर उसलाई चाहिँ तलब दिएर त्यो पेसा चाहिँ सञ्चालन गरेको। विगत 70 सालदेखि पशुपालन गाई भैँसी पाल्दै अहिलेसम्म निरन्तर रहेछ। मैले अहिले व्यावसायिक रूपमा एउटा साझेदारीमा बाख्रा फर्म गरिरहेछु अनि मेरो व्यक्तिगत चाहिँ अर्को कृषि फर्म छ, फलफुल तरकारी लगायत। अहिले पानीको चाहिँ सिँचाइ कम भएर सिजनेबली तरकारी खेती गर्छु अनि व्यावसायिक बाख्रा फर्म त मेरो छँदैछ। मसँग काम गर्ने स्टाफ राखेको छु फर्ममा, एउटा परिवारले हेल्छन् फर्म उता, टाइममा म पनि सहयोग गर्छु, यसरी चलिरहेको छ मेरो दिनचर्या। आमदानीको हिसाबले दीर्घकालीन रूपमा लागिरहँदा एकदम सन्तुष्ट नै छु म। यही कृषि पेसा नै हो मेरो, अन्य जागिर छैन। यसैले मेरो छोराछोरी राम्रो स्कुल कलेजमा पढाइरहेको छु, छोरीलाई पनि कृषि प्राविधिक नै पढाइरहेको छु। मेरो अन्य कुनै व्यवसाय छैन, यही कृषि पेसामै आबद्ध भएर म सन्तुष्ट नै मान्छु अहिलेलाई, अहिलेसम्मलाई। म विदेश बसेर विदेशको दुःख भोगेर आएर केही छ भने यहीँको माटोमा छ भनेर यहीँको माटोसम्म रम्न चाहेको हुँ। मैले विदेशको भूमिको दुःख पनि चाखेर आएर केही गर्नुपर्छ भने आफ्नै भूमिमा पसिना बगाउँ भनेर लागेको हुँ। सुरुमा चाहिँ म एउटा रोगी होइन, क्यान्सर सर्भाइभर हो, अनि मेरो घाँटीको क्यान्सर थियो मलाई, अनि क्यान्सर को उपचार गर्ने क्रममा मल्टिपल सिस्ट भएको कारणले मेरो अपरेसन गर्न मिलेन। किमो रेडिएसन थेरापीको सल्लाह दिनुभएको थियो, त्यो पनि गर्न सकेन, अलिकति रिस्की भयो होइन। त्यसले गर्दाखेरि मैले अल्टरनेटिभमा गएर
खानपान सुधारे होइन राम्रो खानपान आफ्नै घर गाउँमा उम्रेको फलेको चिजहरू खाएँ सँगसँगै जमरा हामीले दसैँमा जुन जमरा शिर पूजा के भन्छ टिका लगाएर लगाउँछौँ त्यो जमरालाई मेरो डेली डाइटमा प्रयोग गरेर मैले क्यान्सरलाई कन्ट्रोलमा ल्याएँ त्यसपछि चाहिँ म अहिले कृषि उद्यमतिर छु अहिले त्यही जमराकै उसमा ऊ के अरे काम गर्दै गर्दा यो आइडिया आएको हो जुन जमरा रोप्ने क्रममा जुन जमराको सिडहरू केलाएर जाने अर्ग्यानिक सिडहरू जुन बचेर जाने घाँसहरू खेर जाने क्रममा मैले केही टर्की कुखुराहरू अनि त्यसपछि बाख्राहरू पाल्नलाई सुरु गरेँ होइन अनि त्यसपछि मैले राम्रो हुने रहेछ है अब यसरी मैले चाहिँ अलिकति अर्ग्यानिकली गरिरहेको छु अहिले अहिले चाहिँ मैले टर्की के अरे अर्को कडकनाथ भन्ने कालो कुखुरा अनि हजुरको अर्को लोकल कुखुरा अनि अलिकति कालिज पनि छ मेरो अलिकति बहु उद्देश्य कृषि फर्म चाहिँ मैले सञ्चालन गरिरहेको छु बेसी गरेर चाहिँ मेरो बाख्रा यो बयर बाख्रामा चाहिँ फोकस छ मैले चाहिँ अलि ठुलो उसमा अलि ठुलो भोल्युममा गर्ने चाहिँ मेरो उद्देश्य छ मैले अहिले कृषिमा गर्न थालेको एक डेढ वर्ष भयो यहाँबाट मैले अहिले लगानी नै गरेको छु अब भर्खर अब फाइदा अब अर्को वर्षदेखि चाहिँ मेरो फाइदा लिने क्रम हुन्छ सुरु जस्तै कुखुराहरू टर्कीहरू भनेको चाहिँ हामीले वर्षभित्र फाइदा लिन सक्छ भनेको बाख्राहरूलाई एक वर्ष जति क्रस गऱ्यो भने बल्ल हामी फाइदामा जान्छौँ मेरो अर्को उद्यम छ होइन मैले चाहिँ अचार र अनि यो खाद्यान्न कलेक्सन र प्याकेजिङको काम गर्छु अनि त्यसले गर्दाखेरि मैले त्यहाँबाट पनि थोरै बहुत सहयोग मिलेको छ मेरो कृषिलाई अगाडि लानलाई अहिले म कृषि एउटा फर्म दर्ता गरेर एउटा रोचित कृषि एन्ड पशु फर्म मैले दर्ता गरेर मैले कृषिमा हामी यो गाउँघरमा सामान्य कृषिको लागि भन्दा नि मैले भोलि पशु पालनमा मैले व्यवसाय मैले जोड दिएको छु मसँग भैँसी केही बङ्गुर र कुखुराको मैले सबै गरिरहेको छु र यो अहिले कृषिमा पनि हामी कहाँ गाउँमा चाहिँ हामी यो आफ्नो रूपले जुन गाउँमा परम्परामा खेती गर्ने जस्तै आलु धान यो गहुँहरू यस्तो हामी कहाँ भइरहन्छ त्यस कारण त्यो पनि गरेकै छु र विशेष रूपले चाहिँ पशुपालनमा चाहिँ बढी मैले आफ्नो व्यवसायलाई अगाडि बढाइरहेको छु कृषिमा त्यस्तो सोचे जस्तो एकैचोटि त म न केही हुँदैन यो बिस्तारै बढ्दै जाने गर्दै जानुपर्छ दुःख हुन्छ दुःख गर्नुपर्छ र दुःख गर्दाखेरि यो दुःख गरेको प्रतिफल चाहिँ हामीले गर्दाखेरि पाउँछ हुन्छ तर दुःख निरन्तर काम चाहिँ गर्नुपर्छ र यो व्यवसायमा अहिले तत्काल यो भएन छिट्टै आम्दानी खोजेर छिट्टै नै यसको बेनिफिट र छिट्टै नै हामी अलिकति नाफा कमाउँ भन्ने हिसाबले भन्दा पनि व्यवसायलाई गर्दै गएपछि हुन्छ निरन्तरता गऱ्यो भने हुन्छ जस गाउँमा यो अहिले आफ्नो परिवारलाई पालेर आफूले यसो दुई चार पैसा आम्दानी गर्न सक्ने ठाउँ हुन्छ काम गर्दाखेरि पहिला एक धेरै वर्ष अगाडि म विदेश जाने भनेर लागेको थिएँ त्यसपछि पछि होइन यो विदेशभन्दा गाउँमै गरौँ भनेर काम गर्ने सिसाले गाउँमै खेती किसान गरियो र त्यसपछि यो व्यवसायले गर्नुपर्छ व्यवसायमा कृषिमा हाम्रो त कृषि प्रधान देश भने कृषि प्रधान देशमा हामीले किसान भएर कृषि व्यवसायमा गरेनौँ भने त्यतिकै वर्षभन्दा गर्नुपर्छ भन्ने हिसाबले यो कृषि व्यवसायमा अगाडि बढेर काम गर्न सुरु गरेको छु मुख्य बालीको रूपमा चाहिँ गोलबडा खेती नै हो कृषि खेतीपातीमा रमाउने र उत्पादन गर्ने आफ्नो बालबच्चा पाल्ने सामाजिक रूपमा पनि काम गर्न सकिन्छ र अन्य क्षेत्रमा पनि काम गर्न सकिन्छ एकदम सरल छ मलाई घर परिवारबाट र आफन्तहरूबाट एकदमै प्रेसर चाहिँ भएको थियो विदेश नै जानुपर्छ कमाउन भन्ने थियो तर मैले चाहिँ कृषि क्षेत्रमा धेरै सम्भावना देखेर मैले चाहिँ कृषि क्षेत्र नै रोजेको हो त दर्शकवृन्द यसरी 60 युवाहरू एकै ठाउँमा भेला भएको संयोग पारेर हामीले उहाँहरूका सफलताका कथाहरू सङ्घर्षका कथाहरू अनि स्वरोजगारीका कथाहरू प्रस्तुत गऱ्यौँ केही दृश्य पनि प्रस्तुत गऱ्यौँ पक्कै पनि यी सुखद छन् यिनले हामीलाई सकारात्मक सन्देश प्रवाह गर्छन् त यो भेलाले अर्थात् यस्ता खालका सृजनशील कामहरूले स्वदेशमा स्वरोजगारी सिर्जना गर्न अनि युवाहरूलाई उद्यमी बनाउन कसरी सहयोग गर्छन् यो तालिमले के गर्छ यो अन्तर्क्रियाले के गर्छ यस्ता खालका कामहरू गरेर हामीले के सिक्न अनि सिकाउन सक्छौँ यो पनि त हामीले प्रस्तुत गर्नु पऱ्यो किनभने स्वरोजगारी अपनाऊ भनेर मात्रै भएर त्यसको लागि यस्ता सृजनशील कामहरू गर्नु पऱ्यो हामीले यो तालिम गर्ने संस्थाका एकजना आधिकारिक व्यक्तिसँग पनि यो विषयमा बुझ्ने प्रयास गर्यौँ हेर्नुहोस् यो चाहिँ के छ भन्दाखेरि हामीले विशेष गरेर चाहिँ युवा उद्यमी किसानहरूलाई चाहिँ एक्सपोजर दिनको लागि
नेपाल कृषि अनुसन्धान परिषद का विभिन्न वैज्ञानिक जसले चाहिँ प्रविधि को विकास गर्नुहुन्छ उहाँसँग युवा उद्यमी जो कहीं विदेश फर्केर आउनु भएको छ कहीं चाहिँ विदेश नगएका युवा यही नै उद्यम चलाएर बस्नु भएको छ उहाँहरूलाई चाहिँ आकर्षण गर्नको निम्ति हामीले कृषि का विभिन्न विधाहरुमा चाहिँ विज्ञहरुसँग संबंधित व्यवसाय गरिरहेका उद्यमीसँग छलफल गराइरहेका छौं उहाँका समस्याहरुलाई विज्ञहरु द्वारा अथवा वैज्ञानिक द्वारा यही नै समाधान गर्ने कोसिस गरेका छौं जो समस्याहरु समाधान हुँदैनन् त्यसलाई हामी आगामी वर्षहरुमा चाहिँ अनुसन्धानमूलक समस्याको रूपमा अगाडि बढ्छौं तपाईले भने जस्तै यो स्वरोजगारको लागि अथवा विदेश जानबाट रोक्नको लागि यस्ता कार्यक्रमहरुले के दिन्छ भन्दाखेरि हामीले यी कार्यक्रम मार्फत यो पनि इन्फर्मेसन दिइराखेका छौँ कि हामीले युवा किसानहरूको लागि लामो लामो खालको आवासीय तालिमहरू चाहिँ पनि सञ्चालन गरेका छौँ नारका विभिन्न स्टेसनद्वारा त्यो लामो लामो तालिम लिएका युवाहरूले चाहिँ नेपालभित्रै कृषि व्यवसाय गर्न सक्ने कृषि व्यवसायमा रमाउन सक्ने खालको वातावरण तयार गर्नको लागि यहाँबाट तालिम पाएका यहाँबाट ओरिएन्टेसन पाएका यहाँबाट प्रशिक्षित भएका युवाहरूलाई चाहिँ यदि लगानीमाथि लगानी गर्ने हो भने तिनीहरूलाई अनुदान दिने तिनीहरूमाथि लगानी गर्ने हो भने अवश्य पनि विदेश जानबाट युवाहरू चाहिँ यही कृषि व्यवसायमा रमाउन सक्नुहुन्छ कृषि व्यवसायबाटै चाहिँ पैसा पनि कमाउन सक्नुहुन्छ भन्ने चाहिँ उद्देश्यका साथ हामीले चाहिँ यस्तो खालको अन्तर्क्रिया कार्यक्रमबाट चाहिँ यो एक प्रकारको अवेरनेस क्रिएट गर्ने खालको कामहरू हामीले गरेको परिवर्तन न त एकैचोटि हुन्छ न त बोलेर मात्रै यस्ता सृजनशील कर्म र अभियान नै परिवर्तनका वास्तविक सारथी हुन् म जस्तै युवाहरूलाई तपाईँ नेपालमै दसतिर भौतारिनु अन्यको सामान्य प्राइभेट अफिसमा जागिर खानुभन्दा कृषि पेसा नै अगाल्नुहोस् कम लगानीमै नेपालमै धेरै अवसर छन् कृषि पेसामा भनेर म भन्न चाहन्छु जस्तै गाई पालन बाख्रा पालन जुनसुकै लाग्नुहोस् तरकारी खेती लाग्नुहोस् फलफुल खेती लाग्नुहोस् राम्रो भविष्य छ है भन्न चाहन्छु हामीले विदेश जाँदा पनि हामी फ्रीमा जाँदैनौँ प्लेन भाडा मात्रै केही नभए नि 50 एक लाखसम्म प्लेन भाडा टाढाको फ्लाइट छ भने त्यसरी तिरेर जान्छौँ त्यसपछि मेन पावरहरूलाई तिर्नु पर्यो त्यसपछि विभिन्न खालको पैसा खर्च गरेर एउटा 1.5-2 लाख अझै ठुलो देश जान त 25 लाख खर्च गरेर 50 लाख खर्च गरेर जान्छौँ भने त्यही पैसालाई यहाँ लगानी गरेर हामीले आफ्नै स्रोत साधन प्रयोग गरेर हाम्रै बेरोजगार दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ एकल महिलाहरू हुनुहुन्छ उहाँहरूलाई थोरै पहिला थोरै ज्यालामा पनि लगाएर उहाँहरूको सहयोग लिएर अगाडि गयो भने चाहिँ पक्कै पनि अब फाइदा हुन्छ यो हामी विदेशमा गएर कतिपय युवतीहरू जुन विदेशमा अलपत्र परेका छन् जति आम्दानी लगानी जति गरेर गएको छ विदेशमा जाँदाखेरि नेपालमा कमाइ यति हुन्छ अलिक बढी सेलरीहरू लोभ देखाएर जति गएका छन् कतिपय हामीले देखिरहेको छौँ अहिले सामाजिक सञ्जालहरूमा त्यस कारण यो विदेशमा गएर त्यो दुःख गर्न जोगर्ने जति नेपालमै पनि गर्दा कृषिमा लगानी गर्दा कृषिमा गर्दा हुन्छ नै राम्रै हुन्छ जस्तो लाग्छ मेरो आफ्नो अनुभवमा खास गरी चाहिँ नेपालमा कृषि क्षेत्रको एकदमै सम्भावना धेरै छ होइन त्यस कारणले चाहिँ विदेश जाने लगानी वा चाहिँ विदेश सोच्नुभन्दा नेपालमै खेतीपाती गरेर उत्पादन गरेर मजाले बाँच्न सकिन्छ बालबच्चा परिवार बाँच्न सकिन्छ मुख्यतः कृषिमा 3 काम चाहिँ सँगै गर्न सकिन्छ एउटा राष्ट्रलाई पनि टेवा दिन सकिन्छ किनभने राष्ट्रको अर्थतन्त्रलाई पनि टेवा दिन सकिन्छ अर्को सामाजिक रूपमा पनि अरूलाई सहयोग गर्न सकिन्छ र आफ्नो बालबच्चा पाल्न सकिन्छ 3 कुरा विदेश गएर सम्भव छैन खालि पैसा बालबच्चा परिवार छोडेर जाने हो होइन दुःख मिहिनेत पनि बढी गर्नुपर्छ अरूको काम गर्नुपर्छ नेपालमा आफै हाँसी खुसी भएर रमाएर मजाले चाहिँ स्वतन्त्र ढङ्गले बाँच्न सकिन्छ बालबच्चा पढाउन लेखाउन सकिन्छ औषधि उपचार गर्न सकिन्छ एकदमै राम्रो छ त दर्शकवृन्द आजको कार्यक्रममा हामीले केही उद्यमशीलताका कुरा गरिरहेका छौँ उद्यमशील युवाहरूका कथा प्रस्तुत गरिरहेका छौँ सफलताका कथाहरू जसले हामीलाई स्वदेशमै बस्न प्रेरित गर्छन् ती प्रस्तुत गरिरहेका छौँ त्यसै क्रममा अब एकजना व्यक्तिको कथा जसले निकै धेरै सङ्घर्ष गरेर कृषिसँग जोडिएको आफ्नो व्यवसाय सुरु गरेका छन् अर्थात् उनले कफी सप चलाएका छन् त्यो कफी सप कहाँ छ त्यो कफी सप सुरु गर्दाको उनको कथा के हो अनि त्यसले के सन्देश दिन्छ विदेश जान चाहनेहरूलाई के सन्देश दिन्छ के सिकाउँछ त्यो कथा अब हामी प्रस्तुत गर्ने प्रयासमा छौँ स्थायी घर मोरङ भएका मानबहादुर श्रेष्ठ आफ्नो यो कफी सपमा प्राय सधैँ भेटिन्छन् काठमाडौँमा रहेको यो कफी सपका 2 विशेषताहरू छन् एउटा यहाँ कफी बिक्री हुन्छ र अर्को कफी बनाउने तालिम लिन चाहनेहरूलाई तालिम पनि दिइन्छ निकै धेरै सङ्घर्ष गरेर स्थापित भएका मानबहादुर
कफी प्राय कृषक को फार्मबाटै ल्याउँछन्। त्यसैले बिचौलियाको कुनै पनि डर छैन। कफी सबका उनका सहयात्री हुन् उनकी श्रीमती र दुईजना जवान छोराहरु। छोराहरु पनि काम गर्न जागिर खोज्ने या विदेश जाने चक्करमा छैनन्। यही आफ्नो व्यवसायमै रमाइरहेका छन्। आफ्नो सानो सुखी परिवारको स्वरोजगारीको यो सुन्दर नमुना एक फरक संसार प्रतीत हुन्छ। विगतको दुःख, हालको प्रगति र परिवारको साथ सम्झदै मानबहादुर कुनै बेला भावुक पनि बन्छन्। अमेरिका जाने सपना थियो, त्यतिखेर चाहिँ एउटा केही स्किल लिएर चाहिँ जाने भन्ने कुरामा चाहिँ मेरो अब नाम आइहाल्छ। नेपालको सुपरस्टार सुविधाले हिमालयन जहाँमै लगाइदिनु भएको फर्स्टमा चाहिँ, अनि त्यस पछाडि त्यतिखेर क्यान्सल भयो फेरि अमेरिकाको जुन प्लानिङ छ नि त्यो क्यान्सल भयो। क्यान्सल भएपछि चाहिँ अब त्यो काम सिकिहाल्यो। 1999 स्टार्टिङ हिमालयन जहाँबाट सुरु भयो र मैले अब काम गर्दा गर्दै 12-15 वर्ष चाहिँ मैले जबै गरेँ। एज अ कफी एज अ म्यानेज ग्रुपमा काम गरेँ, ट्रेनिङहरू पनि गराउँथेँ। अनि त्यस पछाडि चाहिँ अब आफ्नो एउटा व्यवसाय सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले सुरुवात गरेको। मैले त करोडौँ रुपियाँ डुबाएँ सुरुमा त। अब यो के अरे लाइफमा त्यो सफलता भनेको चाहिँ असफल पछाडिको सफलता हुँदो रहेछ। मैले धेरै ज्ञानहरू पाएँ र मैले धेरै व्यवसाय पनि मैले साथी पार्टनरसिपमा गरेको थिएँ, मलाई राम्रो भएन र मैले फ्यामिली बिजनेस नै सुरु गरेँ र गर्दा गर्दै अहिले यहाँसम्म आइपुगेको छु। राम्रो छ अहिले। अब परिस्था स्कुल ट्रेनिङ पनि चलाइरहेको छु, कफी सप पनि चलाइरहेको छु। अहिले मैले पूर्वाञ्चल 1 नम्बर प्रदेशमा मरङको उर्लाबारीमा छ एउटा स्कुल एकाडेमी, एउटा एकेडेमीमा सञ्जाल हुँदैछ र नेपालमा 5 वटा जति एकाडेमीहरू खोल्ने भन्ने प्लानिङ छु। अब 24 वर्ष भयो यो काम गर्दै गर्दैको अवस्थामा मलाई नेपालको फर्स्ट वरिष्ठ पनि भनिन्छ। म कफी सी टु कपसम्म हो। अहिलेसम्म 10,000 स्टुडेन्ट पनि उत्पादन गरिसकेँ, जुन स्टुडेन्टहरू चाहिँ अब तपाईँको खाडी मुलुक अनि अबोर्ड स्टडीको लागि युरोप, क्यानाडा, अस्ट्रेलियातिर पनि छ। अब यसरी नै अहिलेसम्म अब काम गरिरहेको छु र गर्नेवाला पनि छु, यसरी नै अगाडि बढिरहेको छु। होइन मलाई त नेपालमै ठिक छ, किनभने मैले आफ्नो 24 वर्ष जुन एउटा कफी फिल्डमा मैले बिताएँ, टाढा काँडा उकाल्यो रेल्यु गरियो, धेरै सङ्घर्षहरू गरियो होइन, धेरै स्ट्रगलको धेरै पिरियडहरूमा पनि अब जो सङ्घर्षै गरियो यहाँसम्म आइपुग्यो। किनभने म नेपालमा आफ्नै देशमा के गर्छु भनेर म लागि परेँ र इन्टायर मेरो फ्यामिलीहरू पनि अहिले मैले सबैलाई इन्भल्भ गराएको छु यसमा। मलाई विदेश जाने सपना भन्दा पनि मैले देशमा चाहिँ केही गरौँ, रोजगार व्यवसायको लागि केही स्किल सम्बन्धी कामहरू गरौँ लगायत यो पछिल्लो टाइममा पनि मैले सिटिभिडीको पाठ्यक्रममा म सहभागी छु। हामीले नै मिलेर बनाएको अहिले राष्ट्रिय चिया कफी विकास बोर्डमा पनि हामीले कफीको चाहिँ राष्ट्रिय पाठ्यक्रमहरू बनाउँदैछौँ। यस्तै अब सोसियल कामहरूमा पनि मैले जिल्लाहरूतिर गएर कफीको चाहिँ तालिमहरू किसानहरूलाई पनि दिइरहेको छु होइन। अब यो म सिटु कप लाइक मलाई कफी वरिष्ठ ट्रेनिङ मात्रै होइन कि मलाई कफी रोस्टिङ, कफी कल्टिभेसन चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्छ। अब मेरो चाहिँ कस्तो भने मेरो ब्लडै कफी भइदियो र मेरो इन्भाइरोमेन्टै कफी हो। अनि त्यो भएकोले गर्दाखेरि मैले जुन पेसा सिकेँ, मैले जुन व्यवसाय गरेँ, मेरो अब छोराहरूले पनि मलाई सपोर्ट गर्यो होइन, मेरो फ्यामिलीले सपोर्ट गर्यो र मलाई चाहिँ अब त्यही फिल्डमा सबैजना रमायो। किन हस्पिटालिटी फिल्ड हो, धेरैजनासँग मान्छेसँग चिन्जान हुन्छ, एउटा पिआर बन्छ, एउटा आफ्नो कार्यक्षेत्र, एउटा व्यवसाय होइन, र आफ्नो काम भनेको चाहिँ जहिले पनि डेडिकेट भएर लाग्नुपर्छ, गर्नुपर्छ र आफ्नो पेसा भनेको चाहिँ अब आफैमा डिपेन्ड हुने भएकोले गर्दाखेरि अरूको अन्डरमा काम नगर्ने भएको हुनाले यही नै के अरे कफीमै रमायो र त्यही भएर चाहिँ मेरो सबै फ्यामिलीहरू चाहिँ अहिले हामी टिमै कफी लगाइरहेछौँ। मेरो छोरो किन अब विदेशमा धेरै स्टुडेन्टहरू गएको छ, उनीहरूको अब अवस्थाहरू हेर्छु होइन। अब किनभने परिवार सबभन्दा ठुलो कुरा रहेछ। छोरो विदेशतिर गयो भने उसले नेपाली संस्कार बिर्सिन्छ अनि नेपाली बिर्सिने कुराहरू धेरै आइरहेको छ, देखि पनि रखिया छ। अनि त्यही भएर चाहिँ मेरो दुइटा छोरालाई चाहिँ म जस्तो व्यवसाय गर्छु, जति पैसा कमाउँछु, जे गर्छु नेपालमै गर्छु र उनीहरूलाई चाहिँ यहीँको वातावरणमा यहीँको सोसाइटीमा चाहिँ मैले केही अपडेट गरौँ कि भन्ने हिसाबले चाहिँ मैले दुइटा छोराहरूलाई चाहिँ बाहिर नपठाएको हो। उनीहरू एकदम खुसी छन्, उनीहरू आफ्नो व्यवसाय बनाएछन्, उनीहरू अब 12-15 वर्ष भयो यो फिल्डमा काम लागेछन्। अब उनीहरूको आफ्नै एउटा पिआर सर्कल बनिसकेको छ, त्यो एउटा क्राइटेरिया, उनीहरूले मार्केटमा आफ्नो पहिचान बनाइसकेको छ, उनीहरू खुसी छ।
हजुर, निकै सङ्घर्ष गरेर कफी सप सुरु गरेका मानबहादुर श्रेष्ठले सानो लगानीबाट सुरु गरेका हुन् र अहिले बढाउँदै बढाउँदै लगेका छन्। उनको यो सफलताको कथाबाट लगानी धेरै चाहिँदैन भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। उनले अब काठमाडौँ मात्र होइन अन्यत्र पनि यसलाई विस्तार गर्नुपर्छ भनेर आफ्नो जन्मथलो मोरङको उर्लाबारीमा पनि कफी सप सुरु गरेका छन्। दर्शक महानुभावहरू, अर्को महत्त्वपूर्ण कुरा के भने उनले कफीको तालिम पनि दिने गरेका छन् ताकि अरू पनि स्वरोजगार युवाहरू उत्पादन गर्न सकियोस्, जसले स्वदेशमै पनि स्वरोजगारी अपनाउन सक्छन्, विदेशै जानु पर्दैन। यदि विदेश जानु छ भने पनि कफी मेकिङको तालिम लिएर गएपछि राम्रो आम्दानी गर्न सक्छन्। त्यस कारणले गर्दा पनि मानबहादुरको यो कफी सपलाई आज हामीले समेट्यौँ, जसका दुईवटा अर्थ रहेका छन्। तालिमको विषयमा के हो त, तालिम कस्तो छ अनि तालिमको प्रभाव के छ? यहाँ छ धेरैजना यहाँ पनि काम गरिरहेछन्। अब जस्तै मैले सिकाएको भन्दा पनि मसँग सिक्नेहरू चाहिँ धेरै कफी सपहरू खोलिरहेछन् होइन, उनीहरूले आफ्नै ट्रेनिङ स्कुलहरू खोलिरहेछ। बाहिरतिर जानेहरू चाहिँ अब एउटा फिल्डमा पढ्न भनेर जान्छ, गइसकेपछि उनीहरू अब कन्टिन्यू एक वर्ष दुई वर्ष काम गर्छ, गइसकेपछि आफ्नो पढाइअनुसारको जब सुरु गरेको छ। धेरैले चाहिँ कफी सप कफी व्यवसायहरू पनि बनाएको छ बाहिरतिर देशतिर स्टेन्डर। नेपालमा सकिन्छ अब दक्ष उत्पादन गर्न सक्नु पऱ्यो होइन, एउटा स्टुडेन्टलाई जब हामी ट्रेनिङ दिन्छौँ उनीहरू उनीहरूलाई एउटा वरिष्ठको जुन एउटा कोर्स अफ स्टडी छ नि त्यो चाहिँ अब अनुसार चाहिँ हामीले राम्रोसँगले अलिकति प्र्याक्टिकल फोकस गऱ्यो भने चाहिँ गर्न सक्छौँ। र अब टेम्पोररी टाइम पास मात्रै हिसाबले एउटा वरिष्ठ स्कुल खोल्ने अनि चाहिँ अब राम्रो क्वालिटीको उत्पादन गर्ने भने चाहिँ असम्भव चाहिँ छ। जस एउटा डेलिकेट लाग्नुपर्छ, धेरै वर्षको अनुभव पनि हो र हामी चाहिँ अलिक गरि पनि रहेको छौँ। राम्रो बन्नको लागि चाहिँ राम्रो स्टुडेन्टहरू उत्पादन गर्नलाई टाइममा पनि फरक पर्छ। हाम्रो दुई घन्टा दुई तिन घन्टा हामी ट्रेनिङ गराउँछौँ, त्यो भएर हामी एकदम डेलिकेट भएर नै अहिलेसम्म सक्सेसफुल भएको छ। हालसालै मैले एक वर्ष अगाडि इलामको एउटा साखफारा भन्ने मेरो एउटा पूर्वको उत्तर पूर्वको उत्तर पटिभेगमा कफीको एउटा सम्भावित क्षेत्र देखेँ होइन, त्यहाँ पनि मैले कृषि मन्त्रालय अन्तर्गत चाहिँ मैले कामहरू गरिरहेको छु र त्यहाँ किसानहरूलाई पनि बेला बेला गरेर मैले इन्करेज गरिरहेको छु। अब यस्तो छ, अब नेपाली कफी सुरुमा त अब कफी खेती लगाउँदाखेरि धेरै खर्चिलो हुन्छ, अब मान्छेहरू अब एकदम एकैचोटि लगानी गर्न मन सक्दैन अनि दक्ष प्रशिक्षकहरू पुग्न सक्दैन, किसानलाई राम्रो तालिम दिन सकिरहेको हुँदैन। अब सयहरू पनि देखि माथिसम्म चाहिँ एउटा राम्रो कफीमै लाग्छु र कफी खेती नै गर्छु भन्ने हिसाबले धेरै किसान लागिपरेको छ होइन, उनीहरूले चाहिँ अब करोडौँ रुपियाँ लगानी गरेका छन्। लगानी गरिसकेपछि चार वर्ष वेट गर्नुपर्छ र सुरुमा कफी खेती गर्दाखेरि मैले बेथामा लगाएँ जस्तो फिलिङ हुन्छ होइन, अब लगाइसकेपछि चार वर्ष पछाडि जब उत्पादन भएपछि उनीहरूले अलिकति साहस बढ्छ, जस त्यस्तो राम्रो भइरहेको छ। रोजगारीकै लागि परदेशको भूमि टेक्ने युवाहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको आजको परिप्रेक्ष्यमा मानबहादुर श्रेष्ठको यो प्रयास, सफलता र सीप हस्तान्तरणको प्रयास एक नमुना बनेको छ। त आजको कार्यक्रममा हामीले केही उद्यमशील युवाहरूका कथाहरू प्रस्तुत गऱ्यौँ, केही दृश्यहरू प्रस्तुत गऱ्यौँ। हामीले यी फरक दृश्यहरू यसकारण प्रस्तुत गरेका हौँ कि हामी पनि यस्तै केही काम गर्न सक्छौँ कि, यस्तै काम गरेर स्वदेशमै रमाएर आफ्नै माटोमा प्रगति गर्न सक्छौँ कि, विदेशीको ढोका किन ठकठकाउनु पर्यो, जिन्दगी नै किन जोखिममा राख्नु पर्यो। हजुर, यही प्रेरणा प्रदान गर्न आज हामीले यी कथाहरू समेटेका हौँ। हजुर, अब हामीले छुट्टिनुपर्छ किनभने समय सकिन आँटेको छ। हामी जाने बेलामा फेरि पनि भन्छौँ, सकेसम्म यस्तै स्वरोजगारी अपनाउँ, स्वदेशमै केही गर्न सकिन्छ, यहाँ सम्भावनाहरू प्रशस्तै छन्। आज जस जसका कथा हामीले प्रस्तुत गऱ्यौँ उहाँहरूले पनि सङ्घर्ष गरेरै सानो पुँजीबाटै सानो कामबाटै अगाडि बढ्नुभएको हो, त्यसले गर्दा सक्छौँ नसक्ने केही पनि छैन। यो आग्रह गर्छौँ, यहीँ नै बसौँ, केही गरौँ। यदि विदेश जाने छ भने धेरै कुरा बुझेर जाउँ, सिप सिकेर जाउँ। यदि यो विषयमा कुनै पनि जानकारी चाहिएको छ या वैदेशिक रोजगारमा गएपछि कुनै समस्या पऱ्यो भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सकिन्छ, जसको विषयमा हामीले विस्तृत जानकारी स्क्रिनमा देखाएका छौँ। दर्शकबिन, एनटिभी एनटिभी इटहरी एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम आजको लागि हामी यहीँ बीत मार्छौँ। यहाँहरूले यो कार्यक्रम यी च्यानलहरूमा मात्र होइन फेसबुक युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अनि वैदेशिक रोजगारीको विषयमा कुनै समस्या छ या जिज्ञासा छ भने पनि सोध्न सक्नुहुन्छ, हामी समाधान खोज्ने प्रयास गर्नेछौँ। अर्को हप्ता भेटौँला, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आस जागर फिजाउँदै इलम गरौँ आजै बाट पर्दैन है विदेश जानो आए अर्जन यही गरौँ जाने परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार